पिटुनिया चाहिँ मलाई साह्रै मन पर्ने फुल के, तर यसको यो फुलिसके पछाडिको यो सुकेको यो मुन्टाहरू चाहिँ मैले सबै हटाइदिन्छु अनि अलिकति टाइडी राम्रो देख्छ नि त। अनि प्रकृतिले कलर पनि यिनीहरूलाई विभिन्नै दिएको हुने रहेछ। एउटै बिउबाट चाहिँ अनि कति कलर आएको। यो सुकिसकेकोले चाहिँ बिउ बनाउनलाई बल गर्छ नि त, अनि त्यही भएर मैले यिनीहरूलाई चाहिँ हेल्प गरेको। बिउ बनाउनु पर्दैन। कति धेरै कलर छ नि। मलाई खुब मन पर्ने यो। अब अझै स्टाइलको कलरहरू के यो फुलिसकेकोलाई सबै चुडेर मिल्काएपछि अनि यसको न्युट्रिसन फुल्नमा लगाउँछ नि त बिरुवाले। त्यही भएर म चाहिँ सबै टिपिदिन्छु। हेर्नमा राम्रो छ, तर एकै दिन मात्रै फुल्छ है यो फुल चाहिँ। धेरै फुल्छ, त्यसकारण यो टुट्दैन बोटमा। कस्तो राम्रो फुलेको छ भने नि, एकदम हेल्दी छ, सबै मजाको हेल्दी।